नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य समाचार। राष्ट्रपति निर्वाचनलाई लिएर प्रधानमन्त्री प्रचण्ड र ओली बीच भनाभन। प्रहरीबाट कुटिएका चिकित्सकसँग राष्ट्रपतिले माफी माग्नुपर्छ, ज्ञानेन्द्र साईको भनाई। सवारीमा कुटिएका डाक्टरको भनाई। फिल्मी स्टाइलमा कठालो समातेर हान्यो। सर्जरी सकेर घर हिँडेका डाक्टरमाथि प्रहरीको लाठीचार्ज। डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरी निलम्बित। माओवादी नेताको झटारो। नेपाल जस्तो गरिबी देशकी राष्ट्रपतिलाई किन चाहियो बेलायती महारानीको जस्तो हाइफाई। प्रधानमन्त्री प्रचण्ड देउवा यादव नेपालसँग निरन्तर संवादमा। भावी राष्ट्रपतिमा बाबुराम भट्टराईको चर्चा। रवि लामिछाने अर्कालाई गाली गर्यो भने ठुलो नेता भइन्छ भन्ने केपी ओलीको सिको गर्दै हुनुहुन्छ वामदेव गौतमको आरोप। मुख्यमन्त्री भएपछि कमल शाह पुगे रेशम चौधरीको घरमा। भूकम्पको 5 दिनपछि टर्कीमा सिङ्गो परिवारको उद्धार। सुदूरपश्चिमबाट एमालेलाई धक्का लाग्न सुरु भएको छ। माधव कुमार नेपाल। राष्ट्रपति सवारीका नाममा नागरिकले दुःख पाएको भन्दै गगन थापाको आक्रोश। रुसद्वारा युक्रेनमा क्षेप्यास्त्र वर्षा 61वटा खसालिएको युक्रेनको दाबी। चिनिया जासुस बेलुनमा उपकरण भेटिएको अमेरिकी दाबीमा चिनियाले के भन्यो। टर्की र सिरियामा भूकम्पमा मर्नेको संख्या 24,000 नाग्यो। राष्ट्र लुट्नेहरूको भण्डाफोर गर्नुपर्छ। सेफ्टी ट्याङ्कीमा खसेको गैंडाको उद्धार। देशभरका स्वास्थ्य संस्थामा आइतबार आकस्मिक बाहेकका सेवा बन्द गर्ने सङ्घको निर्णय लगायतका समाचारहरू रहेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपतिको निर्वाचन मिति नजिकै जाँदा राजनीतिक दलका शीर्ष नेताबीच आन्तरिक छलफलले तीव्रता पाएको छ। शीर्ष नेताहरूबीच दिनहुँ सामूहिक एवं 1-to-1 छलफल बढ्दै गइरहेको भए पनि सहमतिको मिलनबिन्दु भेटिएको छैन। सत्तारूढ दलका साथै प्रतिपक्षी दलका शीर्ष नेताबीच छलफल चलिरहेको छ। सत्ता साझेदार दलले गठन भएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा शुक्रबार राष्ट्रपति निर्वाचनको विषयमा छलफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं उप प्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले राष्ट्रपति निर्वाचनमा खास छलफल गर्नुपर्ने विषय केही नभएको प्रतिक्रिया दिए। बैठकमा सरकारको कामको समीक्षा गर्दै आगामी दिनमा सरकारका काम थप प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको बताए। राष्ट्रपति चुनावमा छलफल गर्नुपर्ने कुरै के छ र? सबै पहिले नै तय भइसकेको कुरामा छलफल आवश्यक भएन नि, लिङदेनले भने। अहिलेसम्म सरकारले गरेको कामको समीक्षा भयो, अब कसरी अगाडि बढ्ने भन्नेमा पनि छलफल भयो। लिङदेनले भने जस्तै राष्ट्रपति निर्वाचनमा थप छलफल गर्नुपर्ने आवश्यक छैन। सरकार गठन गर्नुभन्दा अघि सत्तारूढ दलबीच भएको सहमति अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री र एमाले राष्ट्रपति सभामुख सहितका पदमा भागबण्डा भइसकेको छ। तर उच्च स्तरीय संयन्त्रको बैठकमा राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भनाभन भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने आवश्यकता बोल्दै गर्दा एमाले अध्यक्ष ओलीले प्रतिवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डको चाहना राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा साझा व्यक्तिलाई ल्याउनु पर्नेमा छलफल गर्नु थियो, ती नेताले भने। तर एमाले अध्यक्ष केपी ओलीले यस विषयमा छलफल गर्नुपर्ने के छ र यस विषयमा त पहिले नै टुङ्गो लागिसकेकाले थप छलफलको आवश्यकता छैन, उनले भने। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने सांसद ज्ञानेन्द्र साईले माग गरेका छन्। राप्रपा संसदीय दलका प्रमुख सचेतक समेत रहेका शाहीले विज्ञप्ति जारी गरी राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि कुटपिट भएकाले माफी माग्नुपर्ने बताएका हुन्। राष्ट्रपतिलाई सम्मान दिनुपर्छ, तर जनतालाई शास्ति दिएर चिकित्सकमाथि घटेको घटनाले घोर निन्दा र भर्त्सना गर्दछु, उनले भनेका छन्। साथै सम्माननीय राष्ट्रपतिले यो विषयमा चिकित्सकसँग माफी माग्न हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति भण्डारी शुक्रबार सँगै संसदलाई सम्बोधन गरेर फर्किँदा सडक खाली गर्ने क्रममा प्रहरीले ट्रमा सेन्टरमा कार्यरत चिकित्सकलाई कुटपिट गरेको थियो। चिकित्सक सर्जरी गरेर फर्किँदै थिए। राष्ट्रपतिको सवारीका क्रममा प्रहरीबाट चिकित्सकमाथि नै कुटपिट भएपछि चर्को विरोध भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको समयमा सडकमा निस्किन खोजेको भन्दै प्रहरीले डाक्टरलाई लाठीचार्ज गरेको छ। राष्ट्रपति भण्डारी शुक्रबार संघीय संसदलाई सम्बोधन गरेर शीतल निवास फर्किने क्रममा थिइन्। राष्ट्रपतिको सवारीका क्रममा प्रहरीले सडक खाली लगाएको थियो। राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंह सर्जरी सकेर घर जाने तयारीमा थिए। साइकलमा आउजाउ गर्ने उनी अस्पतालबाट बाहिर निस्किएर वीर अस्पताल अगाडि रहेको आकाशे पुल मुनि पुगे। प्रहरीले उनलाई ट्रमा सेन्टरकै पार्किङतिर फर्किन भनी नमानेपछि उनीमाथि लाठी बसाएको छ। टाउकोमा चोट लागेका उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनाको विरोधमा चिकित्सकहरू आन्दोलित भएका छन्। घटनामा संलग्न प्रहरीलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा डाक्टरमाथि लाठी चार्ज गर्ने प्रहरी निलम्बित भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले वरिष्ठ हवलदार शम्भुजङ गुरुङलाई निलम्बन गरेको हो। नेपाल प्रहरीका प्रवक्ता डिआइजी पोषराज पोखरेलले जानकारी दिए। गुरुङ प्रहरी वृद्ध जनसेवाका कार्यरत थिए। शुक्रबार नेपाल चिकित्सक सङ्घका आजीवन सदस्य एवं राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहमाथि अस्पताल परिसरभित्रै प्रहरीले लाठीचार्ज गरी गम्भीर घाइते बनाएको थियो। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत चिकित्सक सिंहले शल्यक्रिया सम्पन्न गरी घर निस्किने क्रममा आफ्नो परिचय पत्र देखाउँदै पनि अस्पताल परिसरभित्रै प्रहरीद्वारा साङ्गीतिक आक्रमण भएको थियो। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले राष्ट्रपतिमा उपयुक्त पात्र चयन नभए गणतन्त्र बदनाम हुने औलाएका छन्। राष्ट्रपति गरिमामय पद हो, गणतन्त्र र राष्ट्रिय एकताको प्रतीक हो। त्यो सरल, सादगी, इमान्दार र सर्वस्वीकार्य व्यक्ति हुनुपर्छ। राजनीतिक मानिस भए पनि मेरो र तेरो भन्ने हुनु हुँदैन। मुद्दा हालिने मानिसलाई बनाउनु भएन। अरू पार्टीको सरकारले पठाएको विधेयक जारी गर्दै नगर्ने, आफ्नो पार्टीले गरेको हुबहु गरिहाल्ने व्यक्ति कसरी साझा हुन सक्छ? राष्ट्रपतिका कारण भोलि गणतन्त्रमा समस्या आयो भने के भन्ने? राजावादीले टाउको उठाए भने के गर्ने? उनले एक अन्तर्वार्तामा कुरा गर्दै भने। वरिष्ठ अधिवक्ता समेत रहेका बिडारीले राष्ट्रपति गैर राजनीतिक हुन नहुने पनि औलाए। राष्ट्रपति संस्थाको गरिमा बुझेर नै प्रचण्डले सहमतिको कुरा राखेको उनले बताए। बिडारीले भने राष्ट्रपतिको हकमा प्रचण्डले राम्रै कुरा त गर्नु भएको छ नि, राम्रो कुरालाई राम्रो भनिदिनु पर्यो नि, तर यसलाई काङ्ग्रेसको पछि लागेको भनेर बुझ्नु भएन। काङ्ग्रेसले नाइ नभन्ने, माओवादीले पनि मान्ने पात्र एमाले प्रस्ताव गरोस् न। यस्तै फरक प्रसङ्गमा बिडारीले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका कारण जनताले निकै शास्ति पाएको पनि औलाएका छन्। उनले भने नेपाल जस्तो गरिब देशकी राष्ट्रपतिले संसारको सबैभन्दा महँगो 32 करोडको गाडी चढ्नुपर्छ, बेलायती महारानी जस्तो गरेर हिँड्नुपर्छ, किन चाहियो हाइफाई? सकेसम्म आफ्नै देशकै नभई इन्डियाको सस्तो गाडी चढे हुन्न। शीतल निवासबाट हिँड्दा 10 मिनटमा गाडी रोके हुन्न। जनतालाई शास्ति दिएर एम्बुलेन्स समेत किन घन्टौँ रोक्नु पर्यो? यस्तै कारण त जनताले विद्रोह गर्छन् नि, उनले भनेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग माओवादी केन्द्रले तत्कालै पार्टी एकता गर्ने भएको छ। पार्टी एकीकरण वार्ता समितिका एक सदस्यका अनुसार बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग तत्काल पार्टी एकीकरण हुन लागेको हो। उनी भन्छन् यसका लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले औपचारिक कुरा नै गरिसक्नु भएको छ। उनले अहिले न्यूनतम साझा कार्यक्रम बनाएर काम अघि बढाउने बताए भने विचार मिल्नेसँग एकता पनि हुन सक्छ, अरूसँग मोर्चाबन्दी गरेर अगाडि बढ्छ। माओवादी पार्टीका उपाध्यक्ष तथा वार्ता समितिका संयोजक कृष्णबहादुर महरा र वार्ता समितिका सदस्य गिरिराज मणि पोखरेलले नेकपा माओवादी समाजवादी पार्टीका अध्यक्ष कर्णजित बुढाथोकी र नेता तिलक मगरसँग बिहिबार पार्टी एकताका लागि छलफल गरेका थिए। माओवादीका वार्ता समितिले पार्टी एकीकरणका लागि नेकपा माओवादीका महासचिव विप्लव, नेकपा अध्यक्ष ऋषि कट्टेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुति र नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलसँग छलफल गरिरहेको स्रोतले जनाएको छ। चारवटै वामपन्थी पार्टीहरूका नेतासँग पार्टी एकताका लागि बिहिबार अघि नै केहीसँग माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र केही नेतासँग उपाध्यक्ष तथा पार्टी एकीकरणका लागि गठित वार्ता समितिका संयोजक कृष्णबहादुर महराले औपचारिक छलफल गरेका थिए। पार्टी एकीकरणका लागि भएको छलफलमा माओवादी नेतासँग पूर्व माओवादी नेताहरूले एकताबद्ध गर्नुपर्नेमा जोड दिएका छन्। विप्लव, आहुति, ऋषि कट्टेल लगायतका सँग पार्टी एकताका लागि भएको छलफल सकारात्मक तर्फ अघि बढेको माओवादीका एक वरिष्ठ नेताले बताए। भने छलफल सकारात्मक अघि बढेको छ। एक अर्काबीच पार्टीको डकुमेन्टहरू आदान प्रदान पनि भएका छन्। अहिलेको राजनीतिक परिस्थिति आफ्ना पार्टीको संगठनात्मक अवस्थाबारे जानकारी आदान प्रदान भएको उनले बताए। तर माथि
उल्लेखित 4 वामपन्थी पार्टीले देशको वर्तमान राजनीतिक अवस्था चरम सङ्कटमा र गम्भीर अवस्थामा रहेको त्यससँग लड्न एक भएर अगाडि बढ्ने उनीहरूले निष्कर्ष निकालेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकैसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको राजनीतिक सक्रियता बढेको छ। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिने बताउँदै आएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा दाबी गर्न शीतल निवास जानु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा राष्ट्रपति एमाले पाउने सहमति भएको थियो। तर पुस 26मा विश्वासको मत लिँदा काङ्ग्रेसको पनि मत पाएपछि भने प्रधानमन्त्री दाहाल अहिलेको गठबन्धन भन्दा पनि पुरानै गठबन्धन बिउताउने प्रयत्न गरेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै एमाले अघि सार्ने उम्मेद्वारलाई राष्ट्रपतिमा हराएर छाड्ने अभिव्यक्ति दिएका छन्। एमाले नेतृत्व पनि प्रधानमन्त्री दाहालको भूमिकालाई लिएर सशंकित बनेको छ। यो बीचमा सत्ता गठबन्धनको मुख्य घटक रासोपा सरकारबाट बाहिरिएको छ, तर उसले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। हिजोको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा समेत रासोपालाई सरकारमा पुनः सहभागी गराउने बारे छलफल भएको थियो। संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष ओली त राजसपालाई सरकारमा सहभागी गराउनै पर्ने र गृहमन्त्री रवि लामिछानेलाई नै दिनुपर्नेमा जोड दिएका थिए। तर प्रधानमन्त्री दाहालले भने कुनै ठोस जवाफ दिएनन्। हिजो शुक्रबार संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेकी थिइन्। सो सम्बोधन सकेपछि ओलीले ठाकुरलाई आफ्नै गाडीमा राखेर बालकोट लगेका थिए। ओलीले राष्ट्रपतिको निर्वाचनमा ठाकुरको साथ खोजेका थिए। यता प्रधानमन्त्री दाहाल भने माधव नेपाल, उपेन्द्र यादवसँग छलफलमा बसेका थिए। हिजो साँझ नै प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। सो भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे छलफल भएको थियो। प्रधानमन्त्री दाहालले संविधान अनुसार चल्ने व्यक्तिलाई राष्ट्रपतिमा अघि सार्नुपर्ने धारणा राख्दै आएका छन्। उनले यसपटक राष्ट्रपतिमा आफ्ना पुराना सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई अघि सार्न खोजेका छन्। तेस्रो पटक मुलुकको नेतृत्व गर्न पुगेका दाहालले पछिल्लो समय हरेक कुरामा भट्टराईसँग सल्लाह गर्ने गरेका छन्। भट्टराईले पनि आफूलाई राष्ट्रपतिको रूपमा अघि सारेका छन्। प्रधानमन्त्री दाहालका पछिल्ला भेटवार्तामा भावी राष्ट्रपतिमा बाबुरामको चर्चा हुन थालेको छ। काङ्ग्रेसले भने रामचन्द्र पौडेललाई अघि सार्ने भनेको छ। प्रधानमन्त्री दाहाललाई एमालेलाई राष्ट्रपति नदिन दबाब छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं पूर्व प्रधानमन्त्री वामदेव गौतमले 7 दलीय सत्ता गठबन्धनका उम्मेद्वार नै राष्ट्रपति बन्ने दाबी गरेका छन्। अहिलेसम्म केपी ओली नेतृत्वको गठबन्धनले नै राष्ट्रपति जित्ने अवस्था छ। मेरो विचारमा प्रधानमन्त्रीले यसमा फरक मत राखेर जानु उपयुक्त हुँदैन। माओवादीले पनि गठबन्धनकै उम्मेद्वारलाई मतदान गर्नुपर्छ, तर मैले भनेर लागू हुने होइन। हाम्रो देशको सन्दर्भमा प्रतिस्पर्धा बिना राष्ट्रपति छान्नु पनि उपयुक्त नै हो, उनले एक अन्तर्वार्ता कुरा गर्दै भने। प्रधानमन्त्री, राष्ट्रपति र सभामुखलाई संविधानले बाँधेको हुनाले एउटै पार्टीबाट भए पनि फरक नपर्ने उनले बताए। राष्ट्रपति भएर जो आए पनि नेपालको संविधान र संघीय कानून बमोजिम चल्नुपर्ने उनले औलाए। उनले भने राष्ट्रपतिले सो विवेक प्रयोग गर्न पाइँदैन। अहिले र अहिलेका राष्ट्रपतिले त्यही गरेर बिग्रिएको हो। राष्ट्रपतिले संविधान र सरकारको निर्णय बमोजिम चल्नुपर्छ। अहिलेको राष्ट्रपति बिदा हुँदै हुनुहुन्छ। उहाँको सम्बन्धमा धेरै मुखबाट आलोचना गर्न नलगाउनुहोस्, तर नागरिकता विधेयकमा स्ट्याम्प नलगाएर उहाँबाट कहिल्यै सच्याउन नसकिने गल्ती भयो। उहाँले सो विवेक अधिकार प्रयोग गर्न पाइँदैन, दिमागले सोच्न पाइँदैन। रवि लामिछानेले केपी शर्मा ओलीबाट गाली गर्न सिकेको पनि गौतमले बताए। उनले भने ओलीले आफू जतिको बुद्धिमान कोही छैन भन्ने ठान्नु भएको छ। उहाँले पूर्वलोक, इहलोक, परलोक सबै जान्नुहुन्छ। उहाँले जे भन्नुहुन्छ सर्वोच्च अदालतको निर्णयको खिल्ली उडाउनु भयो। रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्छ भनिरहनु भएको छ। उहाँ केपी ओलीकी सिको गर्दै हुनुहुन्छ। अरूलाई गाली गर्यो भने ठुलो नेता भइन्छ भन्ने लागेको होला। नेता गौतमले एमाले र माओवादीको एकतामा हतार गर्न नहुने पनि बताए। तर नेकपा एकीकृतलाई नेकपा एमालेमै फर्काउनु पर्ने उनको धारणा छ। उनले भने एमाले पार्टीमा नाम र चिन्ह हामीलाई सबैलाई प्यारो छ। अब केपीको वामपन्थी एकता र पार्टी एकताको पहल गर्नुपर्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीका परिवारलाई घरमै गएर भेटेका छन्। शनिबार बिहान उनले चौधरीकी आमा र परिवारका अन्य सदस्यलाई घरमा गएर भेटेका हुन्। मुख्यमन्त्री शाहले रेशमलाई जेलमुक्त गराउन आफूले सक्दो पहल गर्ने घर परिवारलाई आश्वासन दिए। टिकापुरको घटनाले सामाजिक सद्भावमा ठेस पुगेको उनको भनाइ थियो। टिकापुर घटनालाई राजनैतिक रूपमा हेर्नुपर्छ, त्यही हिसाबले समाधान गर्नुपर्छ। छिटो भन्दा छिटो रेशमको रिहाई
र टिकापुर घटनाका बन्दीहरूलाई छुटाउने अभियानमा म आजदेखि लागिसके उनले भने। शाहले मुख्यमन्त्री भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, जसका लागि 27 सांसदको समर्थन चाहिन्छ। यसअघि नेकपा एमाले नेतृत्वको सरकार नागरिक उन्मुक्तिले साथ नदिएपछि 1 महिनामै ढलेको थियो। शाहले विश्वासको मत पाउने दाबी गरेका छन्। उनले नागरिक उन्मुक्ति, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र स्वतन्त्र 1 जना सांसदको समर्थन पाउने आशा राखेका छन्। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका उपसभामुख बाहेक 9, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्रका 1 जना सांसद छन्। ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंहले विशिष्ट व्यक्तिको सवारीमा जनताले दुःख पाउने ट्र्याक्टर कुटिनु निन्दनीय काम भएको बताएका छन्। राज्य मन्त्री सिंहले सामाजिक सञ्जाल मार्फत शनिबार आफ्नो भनाई सार्वजनिक गर्दै जनताको खुल्ला हिँडडुल गर्न पाउने मौलिक हक संकुचित गर्न नहुने बताएका हुन्। उनले शुक्रबार भएको राष्ट्रपतिको सवारीका क्रम सुरक्षाकर्मीले वीर अस्पतालका डाक्टर कुटिएकोमा चासो व्यक्त गर्दै जोशीलाई कारबाहीको समेत माग गरेका छन्। उनले भनेका छन्, जनताको खुल्ला हिँडडुल गर्न पाउने मौलिक हक यो या त्यो बहानामा संकुचित गर्न हुँदैन। विशिष्टको सुरक्षा प्रत्याभूत गर्ने गराउने क्रममा जनताले दुःख पाउनु व्यवस्थापकीय कमजोरी हो। प्रशासनले बिना कारण त के, बिना कारण नै भए पनि जनताको आत्मसम्मानमा ठेस पुर्याउने भौतिक कारबाही गर्न हुँदैन। सुरक्षा निकायले सबै तह र तबकामा यो संवेदनशीलता पुर्याउन जरुरी छ। डाक्टर साहब कुटिनु निन्दनीय काम हो। दोषीलाई कारबाही र नसिहत दिँदै अब उपरान्त यस्तो घटना हुन नदिन सबै पक्षलाई अनुरोध गर्दछु, उनले भनेका छन्। भूकम्प गएको 5 दिनपछि एउटा सिंहको परिवारलाई जिउँदै उद्धार गरिएको छ। टर्कीको हन्ते प्रान्तको भग्नावशेषबाट 6 जनाको परिवारलाई 5 दिनपछि उद्धार गरिएको हो। उनीहरूको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको टर्कीका सञ्चार माध्यमले जनाएका छन्। उता भूकम्प गएको 4 दिनपछि चमत्कारिक रूपमा 10 दिनको बच्चासहित उनको आमालाई जिउँदै उद्धार गरिएको छ। यागिज उल्स नामको 10 दिनको बच्चालाई हार्टे स्थित एक क्षतिग्रस्त भवनबाट आमासहित उद्धार गरिएको हो। उद्धारकर्मीहरूले बिस्तारै बिस्तारै भग्नावशेषबाट छोरालाई उद्धार गर्ने बित्तिकै थर्मल कम्बलमा बेरेका थिए भने आफैसँग रहेका स्वास्थ्य कर्मीलाई हस्तान्तरण गरेका थिए। 4 दिनपछि जिउँदै फेला परेकी आमा होसमा भए पनि बोल्न सक्ने अवस्थामा थिएनन्। उनीहरूको अहिले सम्मदाग स्थित एक अस्पतालमा दुवै जनाको उपचार भइरहेको छ। टर्की र सिरियामा गएको 7.8 रिक्टरको भूकम्पमा परि अहिलेसम्म 18,000 भन्दा बढीको ज्यान गएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति निर्वाचन पछि यही सरकार कायमै नरहने आशंका व्यक्त गरेका छन्। आज प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले पुरानो गठबन्धन बिउतिने यकिन भन्न नसकिए पनि यही समीकरण कायम नरहने संकेत देखिएको बताए। प्रतिपक्षमा रहने भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई किन विश्वासको मत दिएको भन्ने पत्रकारको प्रश्नमा नेता सिंहले प्रश्नको जवाफ राष्ट्रपतिको निर्वाचन पछि मात्रै दिन सकिने बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रको साथ पाउने आशाले प्रचण्डलाई विश्वासको मत दिएको उनको आशय थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिमबाट एमालेलाई धक्का लाग्न सुरुवात भएको बताएका छन्। उनले राष्ट्रपति निर्वाचन पछि मुलुकमा नयाँ राजनीतिक परिवेश बन्ने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले मुलुकको राष्ट्रिय राजनीतिमा आफूहरूको कमजोर अवस्था नरहेको दावी गरे। भर्खरै सुदूरपश्चिमको सरकार ढल्यो, अब नयाँ सरकार बनेको छ। त्यो सरकारमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी छन्, उनले भने। हिजो यो पार्टीको केही अर्थ छैन भन्नेहरूलाई जवाफ मिलेको छ। नेकपा एमालेलाई ठूलो धक्का लागेको छ। यो धक्का सुदूरपश्चिमबाट सुरु भएको छ। यो त त्यसले पहिलो सुरुवात मात्रै भएको हो। उनले निर्वाचनमा सोचे जस्तो परिणाम नआए पनि निराश नहुन र हौसलालाई बुलन्द राख्न नेता कार्यकर्तालाई निर्देशन दिए। अध्यक्ष नेपालले राष्ट्रपतिको निर्वाचन पछि देशमा नयाँ राजनीतिक परिवेश सिर्जना हुने समेत दावी गरे। देश नयाँ परिवेशमा पुग्दैछ। अहिले सबैतिर चर्चा छ राष्ट्रपति पदको। म राष्ट्रपति हुने भए भनेर मान्छेहरू दङ्ग परेका छन्, उनीहरूलाई दङ्ग पारिएको छ, उनले भने। सबैलाई राष्ट्रपति पद दिएको छ, को सेन्टिफ्लाइट खाने हुन् थाहा छैन, यो मैले संकेत मात्रै गरेको हो, उनले भनेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि आक्रमण हुनु अशोभनीय र दुःखद भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै थापाले नागरिकलाई कुनै असुविधा नहुने गरी कार्यविधि बनाउन माग गरेका हुन्। हिजो राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि भएको आक्रमण अशोभनीय र दुःखद छ। दोषीलाई कारबाहीका मागमा सरकारबाट तत्काल सुनवाई हुनुपर्छ थापाले भनेका छन्। विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्ने नाममा सडक खाली गराएर नागरिकलाई घण्टौँसम्म हिँडडुल गर्न नदिने अभ्यास परम्पराको नाममा चलिरहेको छ। यो शैलीप्रति हरेक पटक हामी आक्रोश पोख्दै अनि बिर्सिन्छौँ। यो पटक पनि त्यस्तै हुन्छ, तर यस्तो नदोरिन दिन हो भने केही काम गर्नुपर्नेछ। राष्ट्रपति व्यक्ति भन्दा पनि सस्ता भएको भन्दै उनले नकारात्मक धारणालाई परिवर्तन गर्न पनि दुःख दिने परम्परा र शैलीलाई बदल्नु पर्ने बताएका छन्। राष्ट्रपति एउटा व्यक्ति होइन, संस्था हो। संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको छ। यसको एउटा कारण तामझामवाला शैली हो। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदलौं, थापाले लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई भेट्न देउवा शुक्रबार साँझ बालुवाटार पुगेका थिए। भेटमा राष्ट्रपति निर्वाचन लगायतका विषयमा कुराकानी भएको बताइएको छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ र प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा कांग्रेस नेतासँग निरन्तर भेटवार्ता गर्दै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार राज्य विरुद्धको अपराध भएको उल्लेख गर्दै भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याएको बताएकी छिन्। शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनिन्, भ्रष्टाचार राज्य विरुद्धको अपराध हो। त्यसले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउँछ। भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रति विश्वास र भरोसा गुम्नुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुने उनको भनाइ छ। भ्रष्टाचारका कारण नागरिकमा सार्वजनिक निकाय र पदाधिकारीप्रति विश्वास र भरोसा गुम्नुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुन्छ उनले भनिन्। भ्रष्टाचारले सेवा प्रवाहमा अनियमितता, राष्ट्रिय सम्पत्तिको दोहन, द्वन्द्वको सिर्जना र अन्तर्राष्ट्रिय सम्मानमा समेत कुठाराघात गर्ने हुँदा भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको राष्ट्रपति भण्डारीले बताइन्। संस्थागत रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सबैभन्दा प्रभावकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको उल्लेख गर्दै उनले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धन गर्ने कार्य आयोगको एकल प्रयासबाट मात्रै सम्भव नहुने समेत बताइन्। राष्ट्रपति भण्डारीले मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकासका क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अपरिहार्य रहेको बताएकी छिन्। कानुनी राज्य, मानव अधिकार र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनीतिक प्रतिबद्धता आवश्यक रहेको समेत बताइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 32औं स्थापना दिवसमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको विकास, नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको बताए। अख्तियार स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन आत्मविश्वासका साथ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको उनले बताए। सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूमा ढिलासुस्ती, हैरानी तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई काम थालेको उनले बताए। उनले अघि भने, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता सरकारले गरेको छ। यसका लागि सबल, सक्षम र गतिशील अख्तियार चाहिने भन्दै उनले कानुनी सुधार, स्रोतको व्यवस्थापन, जनशक्ति परिचालन तथा संरचनागत सुधारमा सरकारको निरन्तर सहयोग रहने बताए। संविधानले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न अख्तियारलाई सरकारले हर प्रकारको सहयोग गर्ने उनको प्रतिबद्धता छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयनका लागि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन यही वर्षभित्र संशोधन गर्न प्रयास गर्ने उनले बताइन्। रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी क्षेत्रमा क्रेमलिनले प्रभाव जमाउने उद्देश्यका साथ हवाई हमला गरेको हो। रुसी सेनाले 71 वटा क्रुज मिसाइल, 35 वटा S-300 मिसाइल र 7
सहायक ड्रोन प्रहार गरेको छ। आक्रमण भएको युक्रेनका सैन्य प्रमुख जनरल भ्यालेरीले बताए। क्रेमलिनको सेनाले युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणका निशाना बनाएको छ। विशेष गरी लुहान्स र डोनेट्स्क प्रान्तलाई उसले मुख्य लक्ष्य बनाएको छ। युक्रेनी ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूले बताएका छन्। यसैबीच युक्रेनी वायुसेनाले आफ्नो प्रतिरक्षा प्रणालीले 71 वटा रुसी क्षेप्यास्त्र मध्ये 71 वटा खसालेको दावी गरेको छ। शत्रुले युक्रेनको महत्त्वपूर्ण पूर्वाधारलाई ठूलो मिसाइल आक्रमण गरेको र उसका 61 वटा क्षेप्यास्त्र नष्ट भइसकेका छन्, एकजना सैनिक अधिकारीले एपीसँग भने। शुक्रबार चीनले आफ्नो मानव रहित बेलुनबारे अमेरिकासँग बारम्बार जानकारी आदान प्रदान गरेको बताएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले चीनले आफ्नो मानव रहित हवाई जहाजसँग सम्बन्धित जानकारी अमेरिकासँग साझा गरेको र मौसम सम्बन्धी जानकारी सङ्कलन गर्ने वायुयान अप्रत्याशित कारणले अमेरिकी आकाशमा प्रवेश गरेको बताइन्। यता अमेरिकाले भने चिनिया बेलुनमा गुप्तचर निगरानीका लागि प्रयोग गरिने उपकरण फेला परेको दावी गर्दै आइरहेको छ। पत्रकार सम्मेलनमा माओ निङलाई समाचार एजेन्सी एएपीका रिपोर्टरले यसबारे चीनको के भनाइ छ भनेर सोधेका थिए। यसको जवाफमा माओ निङले बेलुनमा रहेको उपकरणको बारेमा आफूलाई जानकारी नभएको बताइन्। यसै क्रममा अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स चिनिया बेलुन मार्फत अमेरिकाको जासुसी गर्ने चीनको प्रयासको कडा निन्दा गरेको छ। अमेरिकाको यो कदमको आलोचना गर्दै चीनले अमेरिकी कङ्ग्रेसको यो प्रस्ताव पूर्णतया राजनीतिक फाइदा उठाउने र यस विषयलाई नाटकीय बनाउने प्रयास भएको बताएको छ। प्रवक्ता निङका अनुसार चीनले यस्तो प्रयासको कडा विरोध गर्दछ। उनले पनि राष्ट्रिय सुरक्षालाई उद्धृत गर्दै चिनिया नागरिकको सम्पत्ति खरिदमा प्रतिबन्ध लगाउने अमेरिकी राज्य सरकारको प्रस्तावको आलोचना गरेकी छिन्। उनले अमेरिकाले राष्ट्रिय सुरक्षाको अवधारणालाई बढाइ चढाइ गरेर बजार अर्थतन्त्रको सिद्धान्त र अन्तर्राष्ट्रिय व्यापार नियम विपरीत रहेको पनि बताइन्। टर्की र सिरियामा 5 दिन अघि गएको भूकम्प पछि राहत र उद्धार कार्य जारी छ। विश्वभरका राहत एजेन्सीहरू दुवै देशमा राहत कार्यमा संलग्न छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। यद्यपि मृतकको संख्या लगातार बढिरहेको छ। हालसम्म भूकम्पमा मृत्यु हुनेको संख्या 22,300 नागेको छ। यसैबीच टर्कीका राष्ट्रपति रेसेप र सिरियाली राष्ट्रपति बसरले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। अर्दोगानले सोमबारको भूकम्पपछि सरकारले राहतको काममा अपेक्षित तीव्रता दिन नसकेको स्वीकार गरेका छन्। उता सिरियामा भूकम्प पीडितका लागि गएको राष्ट्रसङ्घीय राहत टर्कीको कर्निङ पोइन्टमा पुगेको छ, तर राहत सामग्री ढिलो आउनुको कारणले राहत कर्मीमा निराशा छ। सिरियाको नागरिक रक्षा सङ्गठन व्हाइट हेलमेटले सिरियाको अवस्था धेरै विनाशकारी भएको बताएको छ। दुवै देशका उद्धारकर्मीले भग्नावशेषमा फँसेका मानिसलाई खोज्न सक्दो प्रयास गरिरहेका छन्, तर अहिले यसमा बाँच्ने आशा घट्दै गएको छ। यद्यपि केही चमत्कारहरू पनि भइरहेका छन्। उदाहरणका लागि टर्कीको दक्षिणी हाते प्रान्तमा एउटा 5 तले भवनमा पुरिएको 6 जना मानिसलाई जिउँदै बाहिर निकालिएको छ। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले काङ्ग्रेस एमाले माओवादी राप्रपा बाहेकको पनि वैकल्पिक शक्ति बन्न सक्छ भन्ने भाष्य आफ्नो पार्टीले स्थापित गरेको दावी गरेका छन्। शुक्रबार पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीले लोकतन्त्र विकल्प रहित छैन र होइन भन्ने भाष्य प्रमाणित गरेर देखाएको बताए। आफ्नो पार्टीले आन्दोलन टायर बालेर नेपाल बन्द गरेर मात्रै हुने भाष्यलाई चिर्दै फूल रोपेर अनसन बसेर र नेपाल खुल्ला राखेर पनि आन्दोलन हुन्छ भन्ने भाष्य निर्माण गरेको बताए। उनले भने काङ्ग्रेस एमाले माओवादी राप्रपा बाहेक सबै वैकल्पिक शक्ति बन्न सक्छ भन्ने 2079 साल यता थियो। त्यो मानसिकतालाई हामीले चिरेका छौँ। यी दलहरूभन्दा बाहिर कुनै पनि विकल्प हुन सक्छ भन्ने भाष्य थियो, त्यसलाई हामीले चिरेका छौँ। पाण्डेले थपे, आन्दोलन के हो, कसरी गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने मात्रै होइन, आन्दोलन फुल रोपेर पनि हुन सक्छ, अनसन बसेर पनि हुन सक्छ, नेपाल बन्द गरेर मात्रै होइन, नेपाल खोलेर पनि राजनीति गर्न सकिन्छ, आन्दोलन गर्न सकिन्छ भन्ने भाष्य स्थापना गरेका छौँ। हामीले कार्यक्रमपछि कुचो बोकेर सरसफाइ गर्न हिँडेका थियौँ। अन्य पार्टीहरू पनि त्यो सिकायौँ। त्यो हाम्रो उपलब्धि हो, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशमा शोषक वर्ग र भ्रष्टाचारीहरूको कमी नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले नेपालमा दलाल, पुँजीपति, शोषकहरू, कमिसन खोरहरू, भ्रष्टाचारी, मुनाफाखोरी र विदेशीहरूका दलालहरू समेत रहेको टिप्पणी गरेका हुन्। उनले यस्ता व्यक्ति नेपालीहरूका शत्रु रहेको उल्लेख गर्दै नेपालीहरूले गरेको क्रियाकलापले राष्ट्रलाई विनाश गर्ने बताए। उनले जनतालाई भुलाउन र राष्ट्रलाई लुट्ने
काम भइरहेको भन्दै उनीहरूको लुटपाटको विरोध गर्न र भण्डाफोर गर्ने काममा लाग्नुपर्ने बताए। उनले भने, अहिले हामीसँग दलाल पुँजीपति छन्, शोषकहरू छन्, कमिसनखोरहरू छन्, भ्रष्टाचारीहरू छन्, मुनाफाखोरीहरू छन्, विदेशीहरूका दलालहरू छन्। यी हाम्रा शत्रुहरू हुन्। यिनीहरूले जे क्रियाकलाप गरिरहेका छन् यो राष्ट्रलाई विनाश गर्ने, जनतालाई भुलाउने, राष्ट्रलाई लुट्ने काम गरिरहेका छन्। यो उनीहरूको लुटपाटको विरोध र भण्डाफोर गर्ने काममा हामी सांस्कृतिक कर्मीहरू सबैभन्दा अग्रपन्थीमा उभिनुपर्छ। पूर्व प्रधानमन्त्री खनालले समाजवादी सांस्कृतिक आन्दोलनलाई अघि बढाएर मात्रै समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउन सकिने बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट पर्यटकीय नगरी सौरा प्रवेश गरेको दुर्लभ एकसिङे गैंडालाई होटेलको सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको छ। आहारको खोजीमा बस्ती पसेको गैंडा स्थानीय होटलको सेफ्टी ट्याङ्कीमा खसेको थियो। शनिबार 2 बजे फसेको सो गैंडालाई बिहान 4 बजे उद्धार गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। स्काई भेटरको प्रयोग गरेर घाउचोट लाग्न नदिई गैंडाको उद्धार गरेको उनले बताए। अन्दाजी 16 वर्षको सो गैंडालाई निकुञ्जले 2 वर्ष अघि मेघोली उद्धार गरी ल्याएको थियो। सो गैंडा हरेक रात आहारको खोजीमा बस्ती प्रवेश गर्ने गरेको छ। राप्ती नदीबाट बस्ती छिर्न खोज्दा गैंडा सेफ्टी ट्याङ्कीमा फसेको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्र राउतले राज्यको संरचनामा नयाँ प्रविधिलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताएका छन्। काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको सूचना प्रविधि मेलाको अवलोकन गर्दै अध्यक्ष राउतले राज्यका संरचनामा सूचना प्रविधिका नयाँ कुराहरूलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताएका हुन्। उनले राजनीतिक तहमा प्रविधिसँग जानकार व्यक्तिको पहुँच भएमा देशमा प्रविधिको विस्तार गर्न सहज हुने बताए। उनले राज्यले कुनै पनि प्रकारका प्रविधिको प्रयोग गर्दा त्यसले सुरक्षाको सम्बन्धमा ध्यान दिनुपर्नेमा जोड दिए। प्रविधिको प्रयोग गर्दा राज्यले डाटा सर्भर कहाँ राख्ने, सुरक्षा नीति के हुने लगायतको विषयमा विशेष रूपमा ध्यान दिनुपर्ने बताएका छन्। अध्यक्ष राउतले प्रविधिहरूको प्रयोग गर्दै जाँदा त्यसको सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्ने बताए। उनले सूचना र प्रविधिको आजको युगमा किताबमा समेत भन्सार शुल्क लाग्ने गरेको भन्दै दुर्भाग्यपूर्ण अवस्था भएको टिप्पणी गरे। विज्ञान प्रविधिको प्रयोग तथा विस्तारका लागि राजनीतिक स्तरमा चेतना हुनुपर्ने उनले बताए। नेपाल चिकित्सक सङ्घले आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। शनिबार बसेको सङ्घको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठकबाट यस्तो निर्णय गरिएको जनाइएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको शान्ति सुरक्षाका निम्ति आवश्यक व्यवस्थापन गर्न तथा सुरक्षाको नाममा भिभिआइपीको सवारीबाट आम सर्वसाधारणले पाइरहेको दुःख र शास्तिलाई सदाको लागि अन्त्य गरी उचित विधि आज मिति 2079 माघ 28 गते बसेको सङ्घको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठकले गरेको निर्णय अनुसार मिति 2079 माघ 29 गते आइतबार एक दिन देशभरका सरकारी तथा गैर सरकारी, निजी, सरकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज, प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरिएको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। विज्ञप्तिमा उल्लेख छ। हवस् त आजको समाचार यति नै। आज्ञा चाहन्छु।